उर्मिला सिंह, सब डिभिजन नारी मोर्चाको प्रेसिडेन्ट नवनिर्वाचित हाम्रो अध्यक्ष महोदयले नै राख्नुभएको र आज यसरी हामीले फर्स्ट मिटिङ म प्रेसिडेन्ट स्वयं उर्मिला सिंह अनि सेक्रेटरी श्रीमती पासाङ अग्रवाल र दुईजनालाई हामीलाई सब डिभिजनको भार दिनुभएको छ, जसको कारणले गर्दा आज हामीले हाम्रो यो नवगठित सब डिभिजन कमिटीलाई सुचारू रूपमा चलाउनको निम्ति प्रथम मिटिङ हामीले डाकेका थियौँ र मिटिङ हामीले हल्का प्रकारले सोचेको थियौँ, तर हाम्रो नारी मोर्चा यति साह्रो अत्तालिरहेको छ कि केही प्रोग्राम छैन भनेर सुसुप्त अवस्थामा रहेको सम्पूर्ण नारी मोर्चा 20वटा समष्टिबाट आएको छ हाम्रो मेम्बरहरू र हामी विशेष गरिकन आज हामीले हाम्रो पार्टीको फर्स्ट मुद्दा नारी मोर्चाको तर्फबाट एनआरसी, जो हिजो मात्रै हामीले डिएम दार्जिलिङलाई भेटघाट गरेर हामीले हाम्रो मेमोरेन्डम पनि चढाइसकेका छौँ र त्यसको हामीले त्यस पश्चात सम्पूर्ण भिडियोहरूलाई पनि हामीले दिइसकेको छौँ र आज हामीले विशेष गरिकन हाम्रो जति पनि 20वटा समष्टिबाट आएका हाम्रा सब डिभिजन मेम्बरहरू हुनुहुन्छ उहाँहरूलाई यही विषयमै जागरुक गराउन, एनआरसी के हो, एनआरसी हामीले विरोध गरेको होइन, तर हामीलाई के चाहिन्छ, हामी गोर्खालाई केवल विमल अनि अनित खेमाको निम्ति मात्र होइन, सारा भारतवर्षभरि छरिएर बसेको गोर्खा जातिको निम्ति हामीले यो प्रथम कदम चालिरहेका छौँ हिजोबाट र आज यही विषयलाई नै हामीले मूल मुद्दा बनाएर आजको मिटिङमा पनि यही विषय नै चलिरहेको कारणले गर्दा प्रत्येक हाम्रो जति पनि नेत्रीहरू हुनुहुन्छ, सेन्ट्रल कमिटीबाट, हाम्रो सब डिभिजनबाट, हाम्रो एक्स चेयरम्यानहरू सबैजनाले नै यही एनआरसीलाई नै प्राथमिकता दिँदै हामी मिटिङ गरिरहेका छौँ र अब हामी भोलिदेखि नै प्रत्येक समष्टिमा गएर समष्टिको नारी मोर्चाहरूलाई यही विषयमा जानकारी गराउँदै पहिलेका भन्दा अझ हामी राम्रो प्रकारले सब डिभिजन चलाएर सबैलाई नै हामी अघि बढाउने उद्देश्यले आज मिटिङ राखेका थियौँ। एनएसको विषयमा जुन तपाईँले नि मेमोरेन्डम चढाउनु भयो, त्यो केवल जनमुक्ति मोर्चा पार्टीले चढाएको कि नारी मोर्चाले चढाएको, अनि त्यसमा मेन के उल्लेख गरिएको छ, त्यसमा चाहिँ के भनेर चढाउनु भएको छ तपाईँ? नारी मोर्चाको कदम हो यो। हामी विमल अनि अनित खेमाको जो सेन्ट्रल कमिटी केन्द्रीय समिति नारी मोर्चा छ, हाम्रो यो प्रथम कदम हो, हामीले नै यो सुरु गरेको हौँ। र यो एनआरसी विषयले चाहिँ तपाईँले फर्दर के कस्तो कार्यक्रमहरूको माने योजनाहरू तयार गर्नुहुन्छ? हामीले यो अहिले हामी तपाईँहरूलाई एउटा कपी दिन्छौँ है, र हाम्रो चाहिँ के भनाइ छ भन्दा हामीले हिजो त्यही पनि राख्यौँ। हाम्रो यो एनआरसीमा हामी विरोध गर्दैनौँ है, तर हामीले भारत सरकारलाई, इन्डिया गभर्मेन्टलाई चाहिँ हामीले दुईटै क्वेसन गरेका छौँ। उनीहरूले हामीलाई भन्नु पर्यो अब सरकारले कि हामी गोर्खा को हौँ अनि कहाँको हौँ, यो हामीले चाहिँ उहाँहरूबाट चाहिँ अब हामीले एन्सर पाउनु पर्यो, त्यति हो। हामी गोर्खा चाहिँ को हौँ अनि कहाँको हौँ, यही शब्द लिएर चाहिँ तपाईँले मेमोरेन्डम चढाउनु भएको छ? त्यही छ। अनि एनआरसी जति पनि एनआरसीमा 1950देखिकै कुरा छ है, र 1 अप्रिल 2020देखि यो लागू हुने कुरा छ। आसाममा भइसकेको छ, गोर्खाहरू 1,63,000 बिल्लीबाट भइसकेको छ है हाम्रो गोर्खाहरू, र त्यो हेर्दा हामी अत्तालियौँ र त्यो सारा भारतमा नै हुने कुरा छ है, अप्रिल 2020देखि चाहिँ। यसै कारणले गर्दा हामी चाहिँ त्यो आसाम जस्तो नहोस्, अब भारतवर्षभरि नै त्यो त एउटा इक्जाम्पल भयो आसाम, अब कहीँ पनि यो चाहिँ यस्तो प्रकारको नहोस् र हामीलाई चाहिँ एउटा पर्मानेन्ट सल्युसन र हामीलाई चाहिँ अब यहाँकै रैथाने हामी जमिनसँग आएकै हौँ र हामीलाई चाहिँ अब हामी भारतीय हौँ र हामी जमिनसँगै आएका हौँ भन्ने हामीलाई चाहिँ उहाँहरूले चाहिँ भन्न पर्यो। रुलिङ गभर्मेन्टको है के भन्छ
बिजेपी दार्जिलिङबाट जितेर गएको छ एमपी एमएलए है त्यो जनताको लागि उहाँहरूले भोटले जितेर गएको उहाँ जितेर जाने एमपी एमएलएलाई चाहिँ नारी मोर्चाकोबाट एनआरसीको विषयमा के मेमोरेन्डम चढाउनु भएको छ या सोच्नु भएको छ के सोच्नु भएको त्यो विषयमा हामी उहाँहरूलाई चढाउँदैनौँ हामीले जहाँ चढाउनु पर्ने हामीले चढाइसकेका छौँ है सुन्नुहोस् न यो एनआरसी त सेन्ट्रलको इस्यु हो यो सेन्ट्रल इस्यु भएको कारणले गर्दा तपाईँहरूले यहाँ मात्रै नगरेर के यो विषय लिएर तपाईँहरूले दिल्लीमा पनि जानुहुन्छ किनभने अब यहाँ यो त अब दिल्लीको विषय हो हाम्रो हजुर अघि मैले भनिहालेँ यो फर्स्ट स्टेप हामी डिएमबाट र जति ब्लक लेभल एरिया छ बिडिओसँग भइसकेको छ र अब हामी बिस्तारै हाम्रो त यो त फर्स्ट स्टेप मैले भनिहालेँ र यो विषयमा त हाम्रो कार्यक्रमहरू प्रोग्रामहरू त रहने नै छ अहिले हाम्रो छैन अहिले हामी भएको छैन बङ्गालभित्रै गर्नुहुन्छ सब कार्यक्रम बङ्गालमा नै अब बिस्तारै बिस्तारै अब पार्टीबाट कुन प्रकारको जुन चाहिँ अब निर्देश आउँछ नि हाम्रो प्यारेन्ट्स बडीबाट जुनै पनि हामीलाई आदेश निर्देश आउँछ त्यही प्रकारले नै हामी काम गर्छौँ अझै तपाईँले अघि मात्रै भन्नुभयो हामी जमिनसँगै नै आएको हो भन्ने जो कुरा गर्नु जबकि तपाईँहरू जमिनसँगै नै आएको हो भने एनआरसीसँग तपाईँलाई किन डर लागेको होइन त्यो एक्चुली त्यो एनआरसीसँग चाहिँ डर लागेको होइन एनआरसीलाई त हामी अलवेज रेस्पेक्ट गर्छौँ एनआरसी भन्ने बित्तिकै इट्स एक्ट यो त एक्टै हो नि त अन्त जब 1951मा जब इन्डिया पाकिस्तान छुट्टिँदै थियो त्यति बेला के भएको हुनु त हामी त जन्मेको पनि थिएन यो त डल्लै एक्ट अनुसार यो त एउटा डकुमेन्ट्सले बताउँछ कि त्यति बेला चाहिँ जतिजना पाकिस्तान या बङ्गलादेश जानु इच्छुक छ उहाँहरू र जति पनि अब मुस्लिमहरू पनि इन्डियामा बस्ने इच्छुक छ उनीहरूको लागि चाहिँ एनआरसी गरेको थियो नेसनल एनआरसी द्याट मिन्स नेसनल रेजिस्ट्रेसन अफ सिटिजन्स मतलब उहाँहरूलाई चाहिँ एउटा आइडी प्रुफको लागि मात्रै गरेको थियो नि तर पछि 1971मा चाहिँ यो किन लागू भयो भन्दा चाहिँ यो आसामबाट स्टार्ट भएको जब आसाममा चाहिँ बङ्गलादेशहरू बेसी छिर्यो नि बङ्गलादेशहरू छिर्दा चाहिँ त्यहाँको जो पर्मानेन्ट रेसिडेन्सको जो आसामिसहरू थियो त्यहाँको खासियाहरू थियो त्यहाँको ट्राइबल पिपलहरू थियो उहाँहरूलाई चाहिँ डोमिनेन्ट भएको थियो बाहिरको मान्छेहरू फरेनर्सहरू आएर हुनु भने मैले अघि नै भने यो एक्ट चाहिँ एकदमै राम्रो हो एनआरसीको विरोध गरेकै होइन हामीले तर त्यति बेला चाहिँ के भने बाहिरको मान्छे आउँदा चाहिँ यो एनआरसी चाहिँ उनीहरूले चाहिँ अब हामी रैथानेहरूलाई चाहिँ हामीले यहाँबाट भाग्नुपर्छ भन्दा अरूहरूले चाहिँ फेसिलिटी बेसी पायो भनेर त्यति बेला 1971मा चाहिँ आसाममा यो स्टार्ट भएको कङ्ग्रेस गभर्मेन्टमा त्यो त आसाम एक्टको कुरो हो आसाम एक्टमा भएको होइन होइन अनि अहिले होइन हुँदैन त्यो तर यहाँ अब जुन चाहिँ अहिले एनआरसीमा 14वटा डकुमेन्ट्स हामीले जुन चाहिँ बुझाउनु पर्छ भन्दैछ नि त्यसमा अब भोटर आइडी त कुनै पनि भोटर आइडी जुन चाहिँ भोटर आइडीको कारणले गर्दा आज जुन चाहिँ हामीले भोट हालेर एउटा राज्य सरकार बनाउँछौँ एउटा सेन्ट्रल गभर्मेन्ट बनाउँछौँ त्यसको मतलब एउटा हामीले भोट हालेर भोटर आइडीको त किनै मान्यता छैन जस्तो लाग्यो 14वटा डकुमेन्ट्स माग्दैछ 14वटा डकुमेन्ट्समा हाम्रो एउटा पर्जापट्टा पनि हो हेर्नुहोस् है हाम्रोमा त यहाँ हिल्समा भनौँ भने 81.2%कोमा त पर्जापट्टै छैन नि त पर्जापट्टा छैन भने त हामीले त्यो 14वटामा एउटै पनि कमी भयो भने हुनु त हामी यहाँ बस्छौँ नै पाउँछौँ तर हामीले जुन चाहिँ हाम्रो गोर्खाहरू छ अब 1950मा प्राय अब मलाई लाग्छ नि हामीलाई लाग्छ हाम्रो त्यति बेला त्यति एजुकेटेड मान्छेहरू थिएन जसमा कि अब अहिले एउटा बर्थ सर्टिफिकेट माग्छ त्यति बेला हस्पिटलमा एउटा कुनै पनि लेबर एउटा तपाईँको नानी मतलब एउटा शिशु गर्ने थिएन प्राय लेडिजहरूले घरमा नै नानी पाउँथ्यो अनि डेथ सर्टिफिकेट घरबाट कसै घरको ठुला ठुला मान्छेहरू खस्नु भयो भने डेथ सर्टिफिकेट बनाउने सिस्टमै थिएन नि त अब आएर 14वटा डकुमेन्ट्समा बर्थ सर्टिफिकेट डेथ सर्टिफिकेट एजुकेसन क्वालिफिकेसन अनि मैले अघि नै भनिहालेँ हाम्रो प्यारेन्ट्सहरू बाजे बराजुहरू त्यति एजुकेटेड पनि हुनु थिएन अब हामीले 1950 भन्दा पहिलाको डकुमेन्ट चाहिँ कहाँबाट ल्याउने हाम्रोमा त केही पनि छैन नि त त्यसको मतलब त एनआरसी अनुसार त हामी त यहाँबाट त फरेनर्सै हुने रहेछ नि त र हाम्रो सेन्ट्रल गभर्मेन्टलाई चाहिँ के रिक्वेस्ट हो यो एक्टलाई चाहिँ यो एक्ट राम्रो हो हाम्रो यहाँ पर्मानेन्ट मान्छेहरू बस्नुपर्छ बाहिरको मान्छे आउनु हुँदैन भन्ने उहाँको राम्रो एक्ट हुँदा पनि तर त्यो एक्टमा चाहिँ हाम्रो हिल्ड अल ओभर जति पनि भारतमा छरेका गोर्खाहरू छन् उहाँहरूकोमा त डकुमेन्ट्स छैन नि त होइन डकुमेन्ट्स नहुँदा हामी चाहिँ कहाँ जाने
हामीलाई चाहिँ भारत सरकारले जब हामीलाई भोटर आइडी देख्छ भने के हामी भोट मात्रै हाल्ने हामी यहाँको सिटिजन हो? हाम्रो क्वेसन चाहिँ भारत सरकारले चाहिँ हु वी आर एन्ड फ्रम वेयर वी आर एन्ड वेयर वी हेभ टु स्टे, हाम्रो एउटा पर्मानेन्ट घर चाहिँ के हो? हामीले यत्रो इन्डिपेन्डेन्समा पनि हाम्रो गोर्खेहरूले एकदम त्याग दिएको छ नि त, बलिदान दिएको छ, यति शहीदहरू भएको छ नि त, त्यो शहीदहरूको मूल्याङ्कन चाहिँ कहाँबाट हुने? हामीले हर मतलब राज्यको लागि हामीले हर कुरा त हामीले सहयोग गर्दैछ भने आज एनआरसीले चाहिँ हामीलाई चाहिँ यहाँबाट त वञ्चित गराउँदैछ नि त। के हामी चाहिँ रेफ्युजी नै हुनुपर्ने हो? रेफ्युजी हो भने हाम्रो जग्गा कहाँ हो? त्यो चाहिँ हामीलाई चाहिँ केन्द्रीय सरकारले चाहिँ बताइदिनुहोस् भन्ने मात्रै हो हाम्रो माग चाहिँ। अरू हामीले कुनै पनि कुरा राखेको छैनौँ, किनभने हामी एनआरसीलाई हामी नारी मोर्चा, म एउटा सब डिभिजन सचिवा भए तापनि म एउटा प्यारेन्ट्स बडीको पनि मेम्बर हो र हामीले डिस्कस गर्दा चाहिँ हाम्रोबाट चाहिँ यही कुरा भएको छ, एनआरसीलाई हामी जहिले पनि इज्जत गर्छौँ, रेस्पेक्ट गर्छौँ, तर एनआरसी जब 14वटा डकुमेन्ट्स चाहिँ हामी कसैले पनि सायद हाम्रोमा पनि 14वटा डकुमेन्ट्स त छैन होला, किनभने हाम्रो बाजे बराजुकोमा त अब पर्मानेन्ट घरै त थिएन र त्यो कारणले गर्दा चाहिँ हामीले एनआरसीलाई अलिकति विरोध चाहिँ होइन, त्यसलाई यसमा चाहिँ अब हामीलाई चाहिँ यहाँ पर्मानेन्ट इन्हेबिटेन्स चाहिँ बनाइदियोस् भनेर गरेको मात्रै, ओरिजिनल इन्हेबिटेन्स बनाइदियोस् भन्ने एउटा हामीले सेन्ट्रललाई डिमान्ड मात्रै गरेको। तपाईँहरूले भन्नु ओरिजिनल इन्हेबिटेन्सको दर्जा दिनुपर्छ भन्ने कुरा भन्नुहुन्छ नि, यसको मागमा तपाईँहरूले कहीँ पत्रचार गर्नुहुन्छ? अब होइन, हिजो हामीले हाम्रो केन्द्रीय समितिको निर्देश अनुसार हाम्रा नारी मोर्चाले अलरेडी डिएमलाई, यहाँ हाम्रो त हेड अफ द एडमिनिस्ट्रेसन डिएमै हुनुहुन्छ, डिएम साहेबलाई हामीले मेमोरेन्डम चढाइसकेका छौँ र उसरी नै हाम्रो खरसाङ, कालिम्पोङ, मिरिक जहाँ एसडिओ बिडिओहरू हुनुहुन्छ उहाँ जो रिलेटेड छ उहाँहरूलाई पनि आफ्नो मेमोरेन्डम चढाइसकेको छ र हामीले यो पत्रको कपी पनि हामी सिएमलाई पनि पठाउँछौँ र जस्तो हाम्रो भने यो विषयवस्तु सेन्ट्रल गभर्मेन्टसँग सम्बन्धित विषय हो, तर तपाईँले यो कुरो सेन्ट्रल गभर्मेन्ट समक्ष नराखेर खालि तपाईँले डिएम, एडिएम, एसडिओ, बिडिओ अनि सिएम यतिमै सीमित किन राख्नुहुन्छ? होइन त्यो जान्छु के यस्तो हेर्नुहोस् एक्चुअली भनौँ भने अब कुनै पनि घर बनाउँदा तपाईँले एकैचोटि माथिल्लो तला त बनाउनुहुन्न नि त, फाउन्डेसन बनाउनुहुन्छ नि त। फाउन्डेसन चाहिँ अब होइन गराउँछु नि, त्यो त हामी गराउँछौँ, समयमा गर्छौँ, किनभने अहिले चाहिँ हामीले फाउन्डेसन बनाएको नि त। यो त जस्तै अब हाम्रो सबभन्दा नियरेस्ट त हाम्रो त डिएम छ नि त, यहाँ डिएमले पनि त त्यो चिठी पढेपछि, मेमोरेन्डम पढेपछि त उहाँले पनि त हाई लेभलमा गर्नुहुन्छ, स्टेट लेभलमा पनि यो एउटा प्रब्लम भयो भने स्टेटले पनि गर्नु पऱ्यो नि त। हामी नै फेरि सानो मान्छे नै एकैचोटि हाई लेभलमा जाँदा त राम्रो देखिँदैन पनि, एउटा यो के भन्छ स्टेप टु स्टेप गएको हाम्रो एउटा जाने विचार गरेको छौँ। तर हाम्रो सेन्ट्रल कमिटीबाट हामीलाई जुन चाहिँ निर्देश आउँछ त्यही अनुसार नै हामी नारी मोर्चा पनि काम गर्छौँ।